गुणस्तरीय लोकताबाट तयार पारिएको कागजले बजारमा विभिन्न केमिकल तथा केराको रेसाबाट तयार पारेको कागजसँग प्रतिस्पर्धा गर्न नसक्दा उद्योग नै समस्यामा परेको उद्योगीहरू बताउँछन्। एउटा लोकता कागज तयार गर्दा झन्डै 18 रुपियाँ लागत पर्दछ। कच्चा पदार्थदेखि उत्पादनसम्म न्यून मूल्य राख्दा पनि बाहिरको कागजसँग प्रतिस्पर्धा गर्न नसकेको उद्योगीहरूको भनाइ छ। बजारमा पाइने कम गुणस्तरका कागजले गर्दा राम्रो भए पनि स्थानीय लोकता कागजले बजार लिन नसक्दा उद्यमीहरू विकल्पको खोजीमा लागेका छन्। उद्योगबाट उत्पादित कागजले बजार नपाएपछि उद्यमीहरू अहिले डायरी तथा नोटबुक बनाएर बेच्न थालेका छन्। यसरी नोटबुक बनाएर बेच्दा केही फाइदा हुने देखिएपछि उनीहरू विकल्पमा लागेका हुन्। यहाँ उत्पादन भएका नोटबुक पोखरामा रहेको महिला विकास केन्द्र नामको संस्थाले खरिद गरिदिने भएकोले केही सहज भएको उद्यमी तुलबहादुर खोर्जाको भनाइ छ। वर्षायाम सुरु भएसँगै उद्यमीहरू अहिले उद्योगभित्रको काममै व्यस्त हुने गरेका छन्। उनीहरूले घाम लागेको बेलामा कागज तयार गराउने र वर्षा तथा चिसो समयमा उद्योगमै बसेर डायरी बनाउने काम गर्दछन्। उद्योगबाट मासिक सिजनमा करिब 30,000-50,000 बराबरको कागज उत्पादन हुने गरेको छ। गाउँमा सञ्चालित यस उद्यमले अहिले प्रत्यक्ष रूपमा 7 जनाले रोजगारी पाएका छन् भने अन्य 10 जनाले लोकता प्रशोधनको समयमा आंशिक रोजगारी पाउने गरेका छन्। यसले गाउँमै रोजगारीका साथै आत्मनिर्भर बन्ने वातावरण बनाए पनि उद्योगमा आवश्यक सामग्री नहुँदा सानो कामको लागि पनि धेरै मेहनत गर्नुपर्ने बाध्यता रहेको उद्यमीहरूको भनाइ छ। उद्योगमा विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा केही मेसिनहरू राखिएका छन्, तर ती पर्याप्त नहुँदा सोचेअनुसारको सामान उत्पादन गर्न कठिनाई भएको छ। उद्योगमा डायरी बनाउन पनि आवश्यक सामग्रीहरू नहुँदा सामान्य रूपमा तयार गरेर पोखरा पठाउने र पोखराको संस्थाले आफ्नै लोगो हालेर बेच्दा आफ्नो सामानको पहिचान हराएकोमा उद्यमीहरू खिन्न बनेका छन्। जिल्लामा वर्षेनी उद्यमका क्षेत्रमा करोडौँ रुपियाँको कार्यक्रम हुने गरेको भए पनि यस्ता घरेलु र स्थानीय उद्यमलाई आवश्यक सहयोग नहुँदा समस्यामा उद्योग नै बन्द गर्नुपर्ने अवस्थामा पुगेको प्रति सरकारवालाको अझै पनि ध्यान नपुगेको स्थानीयको गुनासो छ। News 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट।